नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 6 को नेपाली विषयको पाठ 6 अन्तर्गतको यो चम्किला अनुहारहरू भन्ने जुन कथा छ यो कथा पढाउन गइरहेको छु है त। ल हेर्नुस्, यो कथा चाहिँ एउटा गाउँमा रहने दुईटा परिवार बीचको कथा हो, दुईटा साथीहरू बीचको यो कथा हो। यो कथा पढ्नुभन्दा अगाडि हामी एउटा यहाँ माथि दिएको छ हेर्नुस् त, यो चित्र हेरौँ त। यो चित्रको बारेमा हामी छलफल गरौँ। हेर्नुस् त, यो चित्रमा के दिएको छ भने यहाँ एउटा हिमाल छ, त्यस्तै यहाँ घरहरू छ है। यहाँ हेर्नुस् त, यहाँ घर छ, अरू घरहरू छन्। एउटा यहाँ माथि हिमाल छ, यहाँ माथि पहाड छ। एकदम पहाडको चाहिँ यो मनोरम ठाउँमा यहाँ घरहरू छन्। अब यहाँ बजार चाहिँ अलिक पर हुन्छ पहाडतिर हैन, यहाँ तराई जस्तो हुँदैन, नजिकै बजार क्षेत्र हुँदैन। त्यस्तै गरिकन यहाँ पहाडतिर के हुन्छ भने जुन छिमेकीहरू हुन्छन् एक आपसका सरसहयोगीहरू हुन्छन्। वल्लो घरले पल्लो घरलाई सघाउने, पल्लो घरले वल्लो घरलाई सघाउने, एउटालाई दुःख पर्दा अर्कोले हेर्ने, अर्कोलाई दुःख पर्दा एउटाले हेर्ने, यसरी उनीहरूको सुख दुःख साटासाट भइरहेको हुन्छ। त्यसैले अब यो जुन पाठ हामी पढ्दैछौँ चम्किला अनुहारहरू भन्ने पाठ, यो पाठ पनि यस्तै कुनै भेगको कुनै एउटा ठाउँमा रहेका दुईवटा घरहरू बीचको कथा हो। दुईटा घरमा बस्ने दुईजना छोरीहरूको कथा हो। त्यसो भए हामी अब यो कथातर्फ अघि बढौँ है त। ल हेरौँ, हाम्रो पाठ छ चम्किला अनुहारहरू कथा। माला खर्क घरहरूको माला जस्तै थियो। त्यही सुन्दर गाउँभित्र ढुङ्गे छाना भएका दुई घरहरू बीचको मेलमिलाप गजबको थियो। दुवै घरका पाका मान्छेदेखि साना नानीसम्म पनि असाध्यै मिल्थे। वल्लो घरको सुखमा पल्लो घर मुस्कुराउँथ्यो, पल्लो घरमा दुःख पर्दा वल्लो घर दिगदार बन्थ्यो। दुवै घरका परिवारमा वल्लो घरकी गरिमा र पल्लो घरकी मालिका मिल्ने साथी हुन्। लाग्थ्यो यिनीहरूको त मन मुटु नै एउटै छ। उस्तै उमेर, उही कक्षा अनि एकै थालमा खाँदै हुर्केका यिनीहरूका मित्रता रहर लाग्दो थियो। एउटी बिना अर्की एक छिन पनि बस्नै सक्दैनथे। एक दिनको एउटा घटनाले भने ती दुई घरको मिलापमा हलचल ल्यायो। भयो के भने सबैजना काममा गएका थिए। गरिमा पनि गाई चराउन गएकी थिए। गाईले सँगैको मालिकाको बारीमा लहाइरहेका हरिया र कलकलाउँदा मकैका बिरुवा सखाप पार्यो। मालिकाका बुवाले बारीमा मस्त मकै खाइरहेको गाई देखे। गोठालो लागेकी गरिमाको अत्तो पत्तो थिएन। मालिकाका बुवा सुरुमा त पशुले गरेको जे हुनु भइहाल्यो भन्दै सोच्दै थिए। आधा पाटो मकै खाइसक्दा पनि धपाउन कोही नआएको देख्दा भने उनलाई झनक्क रिस उठ्यो। उनले काठको ठेउको टिपेर प्रहार गरे। ठेउकाले गाईको पेटमै लाग्यो। गाई रन्थन्यो। त्यो बाँ बाँ कराउँदै गोठतिर दगुरियो। साँझ सबैजना कामबाट घर फर्किए। गरिमाका गाईले मकै खाएको विषयमा मालिकाका घरमा चर्काचर्की सुनियो। मालिकाकी आमा भनिरहेकी थिइन्, हाम्रो पनि वर्ष दिन खाने बाली हो, बसाहा पालेपछि राम्ररी बाँध्न पनि त सक्नु पर्यो नि, केटाकेटीका भरमा छाडेर हुन्छ। मालिकाकी आमाको च्याठिएको आवाज
सामुन्नेको गरिमाको घरमा नठोकिने कुरै भएन। गल्ती आफ्नैबाट भएकाले गरिमाका बुवा आमा केही नबोली बसिरहे। गरिमा त डरले थुरथुर थिइन्। आमा बुवा पनि उनले गाई राम्ररी नहेरेको भनी झपारिरहेका थिए। गरिमाको परिवारले नोक्सान अनुसार हर्जना तिर्ने विचार गरे। भोलिपल्ट पो यो घटनाले ठुलो रूप लिन पुग्यो जब गरिमाको गाई तुहियो। 9 महिनामा ब्याउनुपर्ने गाईले 4 महिनामै बाछो जस्तो आकृति र रगतका फाल्सा खसाल्यो। सुरुमा त गरिमाको परिवारलाई थाहा थिएन। पछि मालिकाका बुवाले अघिल्लो दिन गाईलाई ठेउकाले हानेको कुरा एकजना गाउँलेले बताइदियो। यो थाहा पाएपछि उनीहरूले साह्रै चित्त दुखाए। फेरि चर्काचर्की भयो। हात हालाहाल हुन भने छिमेकीले रोके। यो घटनापछि गरिमा र मालिकाका आमा बुवाहरूको एक आपसमा बोलचाल बन्द भयो। अब त्योसँग नहिँड्नु नि, गरिमाले गर्दा यो सब भएको हो, मालिकाकी आमाले चेतावनी दिइन्। मालिकालाई नरमाइलो लाग्यो, तर आमाको कुरा काट्ने हिम्मत आएन। गरिमाकी आमाले पनि मालिकासँग बसउठ नगर्न भनिन्। गरिमालाई आमाका कुराले झनक्क रिस उठ्यो। आफ्नै मुटु उत्तिएर बाहिर निस्के जस्तो भयो। त्यही पनि उनले जवाफ फर्काइनन्। त्यस दिन गरिमा र मालिका दुवै गह्रौँ मन मुटु लिएर विद्यालयतिर लागे। सधैँ झैँ हात समाउँदै र अङ्कमाल गर्दै होइन, दुवैजना एक्ला एक्लै। गरिमाले मनभरि कुरा खेलाउँदै बिस्तारी पाइला चालिरही। साँच्चै मालिकाले अब मलाई माया गर्दिन त, नत्र किन एक्लै लम्के कि? सल्लाहघारीको गहिरो काट्न साथ गरिमाले मालिकालाई देखी। मालिका एउटा सानो रुखको फेदमा बसेर सुक्क सुक्क गरिरहेकी थिई। उसको मुन्टो निहुरेको थियो र आँखा उदास थिए। गरिमा पनि भक्कानी। उसले गमलङ्ग मालिकालाई अँगालो हाली। दुवैजना केही बोल्न सकेनन्, बरु दुवै सुकसुकाउन थाले। दुवैजनाका आँखा रसाए र तिनका चेपबाट बिस्तारै आँसुले बाटो लियो। केही बेरसम्म दुवै एकअर्काको अङ्गालामा कसिरहे। आमा बुवाहरू जेसुकै गरून्, गाईलाई ठिक भइहाल्छ नि, हामी त उस्तै हुनुपर्छ है, मालिकाले मधुरो आवाजमा भनी। मेरो बुवाले गाईलाई नोक्सानै पार्न त खोज्नु भएको होइन रे, दबाउँदा लाग्न पुग्यो भनेर दुःख मान्दै हुनुहुन्थ्यो। फेरि जान तिमीहरूले पनि गाई बारीमा ल्याएका होइनौ, बित्थामा नराम्रो भयो। म पनि तिमीलाई यही भन्न खोज्दै थिएँ, गरिमा पनि सम्हालिँदै बोली। म तिमीलाई उस्तै माया गर्छु, अझ बढी माया गर्छु, जे भयो सकियो। अनि दुवैजना सधैँ झैँ हात समातेर विद्यालयतिर लागे। गरिमा र मालिकाको मिल्ती उस्तै भए पनि दुवैका आमा बुवाहरूको भने एक आपसमा बोलचाल बन्द थियो। ऐँचो पैँचो चल्न छाडेको थियो। मिठो चोखो पाक्दा पहिले झैँ एकले अर्कालाई सम्झन र एक घरबाट अर्कोमा लगिदिन पनि छाडेका थिए। गरिमा र मालिका दुवैजनालाई आमा बुवाहरूको तरिका मन परेको थिएन। झन् ठुला मान्छेहरूको मन चाहिँ कति सानो, उनीहरू भन्थे। उनीहरू चाहन्थे आमा बुवाहरूको बोलचाल होस्, मिल्ती होस्, पहिले जस्तै सम्बन्ध सुमधुर होस्। घन्टा, दिन र साता हुँदै केही महिना बिते। गरिमा र मालिकाका आमा बुवाहरू पनि एक आपसको मिलेमतो टुटेकामा नरमाइलो मान्न थाले। केटाकेटीले हेरेका पशुले गरेको विराममा पनि म कति आवेशमा आएछु है। त्यस दिन एक दिन आमासँग बुवा पछुताइरहनु भएको मालिकाले सुनिन्। गरिमाका आमा बुवा नराम्रो मान्छे त होइनन्, केही चिज पैँचो लगे भने कति हतारिएर तिर्न ल्याइहाल्थे। दिएर बिर्सिने तर लिएर कहिले नबिर्सने बानीका यस्ता मान्छे कहाँ पाउनु। आमाले पनि गरिमाका परिवारको झनै प्रशंसा गरिन्। हाम्री मालिका कुन, उनीहरू कि गरिमा कुन? उनीहरू मालिकालाई पनि त आफ्नै छोरी जस्तो गर्थे। बुवा आमाको कुराले मालिकाको मनमा ठुलो खुसी
सलबलायो। गरिमाका बुवाले पनि त खेतमा सबै खेतालाको अघिल्तिरै भनेथे, आखिर हामी दुवै गरी खाने परिवार हौँ, सँगै भएपछि कहिलेकाहीँ यस्तो हुनु ठुलो कुरा होइन। तिललाई पहाड बनाउनेहरूले जेसुकै भनौँ, तर हामी उनीहरूको नराम्रो सोच्नै सक्दैनौँ। त्यही बेला गरिमाकी आमाले पनि थपेकी थिइन्, कृषिमा केही नयाँ बोटबिउ आयो कि उनैले हामीलाई नै ल्याइदिन्थे। बित्थामा सानो निउले नराम्रो मात्रै भयो, हाम्रो गाई फेरि ब्याउने भइहाल्यो। त्यति बेला सिरान घरेका खेतमा भेला भएका सबै खेतालाले पनि हामी आफ्नो गरी खानेहरू नै यसरी फुट्यो भने त कसरी उँभो लाग्ला यो गाउँ भन्दै खिन्न मन पारेका थिए। त्यसै दिनको खाजा खाने बेला छापका कुलानन्द काकाले भनेका कुरा भने अझै घतलाग्दो थियो। यो सम्झदा गरिमा अहिले पनि दङ्ग पर्छिन्। काका कुलानन्दले भनेका थिए, यी ठुला बनाउँदा बाउ र आमा नबोलेका त हुन् नि। ज्यानले ठुला चित्तले साना, तिनका छोरीहरूबाट पो सिक्नु छ त हामीले। हेर तिनको मिल्ती, यति बिति मिलेर काम गर्छन् ती। एउटीलाई हाँच्यौँ आए पनि अर्कीसँग सोधेर मात्र गर्छन् जस्तो छ। सम्बन्ध भनेको त यस्तो पो भाइ, काका कुलानन्दले थपेका थिए। एकै ठाउँ भएपछि कहिलेकाहीँ भाँडा पनि बज्छ, यस्तै हो। आखिर छोरीहरूलाई हेरेर पनि यिनीहरू नमिली सुक्कै छैन। आज त जत्तिसुकै अबेर होस्, सबै कार्यक्रम नसकिएसम्म नजाने है गरिमा, विद्यालयमा पुस्तक मेलाको दिन मालिकाले भने। हुन पनि त्यस दिन विद्यालयमा निकै रमाइलो थियो। कविता, हाजिरी जवाफ, कथा वाचन, निबन्ध लेखन अनि पुस्तक प्रदर्शनी। थरीथरीका किताब हेर्दै, छान्दै र पढ्दै सबैजना रमाइरहेका थिए। साँझ अबेरसम्म पनि छोरीहरू नफर्केपछि घरतिर भने सोधीखोजी हुन थाल्यो। चितुवाको बिगबिगी छ गाउँमा, जानुस् लिन। गरिमाकी आमाको बोली भुइँमा के खस्थ्यो। उनका बुवा गरिमालाई लिन भनी हिँडे। सल्लाहघारीको गहिरामा मालिकाका बुवा पनि विद्यालयतिरै गइरहेका भेटिए। दुवैजना नबोली अघि बढिरहे। अलि पर पुगेपछि हात समातेर हाँसी फर्किरहेका गरिमा र मालिकालाई उनीहरूले देखे। छोरीहरूका हँसिला मुहार देखिरहेका बुबाहरूका आँखा एक आपसमा जुझ्न पुगे अनि अनायास दुवै मुसुक्क हाँसे। हामी मात्र त नबोलेको रहेछौँ नि, छोरीहरू त उत्तिकै छन्। गरिमाका बुवाले लजाउँदै मुख फोरे। तेल पानी एकै, पिना बाहिर भनेको यही त हो नि। कहिले बोल्न पाइएला जस्तो गरी उभिएका मालिकाका बुवाले पनि भनिहाले, केटाकेटी भनेको साँच्चै निर्दोष हुँदा रहेछन्। के को इख, के को रिस, बित्थामा हामी मात्र। बुबाहरूको बोलचाल भएको खुसीमा गरिमा र मालिकालाई खुट्टा भुइँमा छन् कि छैनन् जस्तो भइरहेथ्यो। चारैजना कुराकानी गर्दै घरतिर लागे। घर नजिकैको पिप्पलको फेदमा छोरीहरूलाई लिन गएका बुबाहरूलाई हेर्दै गरिमा र मालिकाका आमाहरू पर्खिरहेका थिए। त्यहाँ पनि कस्तो भएछ भने गरिमाकी आमा यसो पिपल चौतारीमा निस्केर के चियाउँदै थिइन्, मालिकाकी आमा पनि त्यहीँ आइपुगी छन्। दुवैलाई असजिलो लागेछ। गरिमाकी आमा पिप्पलको फेदमा दायाँतिर बसिछन्, मालिकाकी आमा बायाँतिर। अलि बेरमा हँसिलो अनुहारका छोरीहरू अघि लगाएर मुस्कुराउँदै बुबाहरू पिप्पल चौतारीमा देखा परे। छोरीहरू त मिल्थे नै, बुबाहरूको पनि बोलचाल भएको आमाहरूले चाल पाए। हामी मात्र किन नबोली भित्रभित्रै जलिरहने, मालिकाकी आमा, गरिमाकी आमाले भनिन्। मेरो पेटमा त नराम्रो केही छैन है। अब मलाई पनि त कहिले बोलु भइरहेको थियो नि दिदी, मालिकाकी आमाले भनिन्। आवेशमा जुन बेला जे भयो सकियो, सधैँलाई इख लिएर किन हुन्थ्यो। दुवै आमाहरूको अनुहारमा अनौठो मुस्कान देखियो। बुबाहरू त झन् खुसी छँदै थिए अनि गरिमा र मालिकाको मिल्ती त सधैँ उस्तै नै थियो। यति बेला भने तिनका अनुहारमा
विशेष ज्योति जगमगाइरहेको थियो। जुनेली रातमा चम्किरहेका 6 जनाको अनुहार बिस्तारै तिनै ढुङ्गे छानाका 2 घरतिर बाँडिए। पिपलका पातहरूबाट खुसीको एक झोक्का मधुर हावा सुस्तरी माला खर्कतिर लाग्यो भनेर यसरी यो कथा सकिएको छ। ल हेर्नुहोस् त, यो कथामा के रहेछ त, 2टा परिवार रहेछन् होइन। माला खर्क भन्ने जुन एउटा गाउँ थियो, त्यो गाउँमा 2टा परिवार रहेछन् होइन। एउटा ओल्लोतिर बस्थे भने अर्को पल्लोतिर बस्थे। दुवैले चाहिँ एकअर्कालाई सुख दुःख पर्दा हेर्थे होइन। एउटाकोमा केही नयाँ कुरा बनेको छ, नयाँ चिज पकाइएको छ भने अर्काकामा लगेर चाहिँ उनीहरूले दिन्थे होइन। यसरी उनीहरूको सम्बन्ध अत्यन्त राम्रो, अत्यन्त सुमधुर सम्बन्ध थियो। एक दिन चाहिँ के भएछ भने गरिमा चाहिँ गाई हेर्न भनी गएकी रहेछिन्। उनले चाहिँ गरिमाले चाहिँ गाईलाई ध्यानै नदिकन गाईलाई यत्तिकै छोडिदिन्छन् है। र गरिमाको गाई चाहिँ मालिकाको खेतमा गएर उनीहरूको मकै खान थालेछ। अब मकै खाँदा खाँदै मकै चाहिँ पुरै सकाइसकेछ है गाईले। अनि मालिकाको बुवाले त्यो देखेर गाईलाई चाहिँ लट्ठीले एक ड्याम्का हानेको पेटमै लागेछ। त्यो पेटमा लागेर गाई रन्थनिएर बामा गर्दै आफ्नो घरतिर गयो। अनि 4-5 दिनपछि त्यो जुन गाई थियो त्यो गाई त ब्याउने रहेछ। त्यसले के गर्यो, आफ्नो बाछा फ्याल्यो, तुइयो भनेर भन्छ है, गर्भपतन भयो गाईको। अब गरिमाको गाई तुइएको देखेर उसकी आमा बुवालाई अत्यन्त रिस उठ्यो। अनि अब यिनीहरू 2टा परिवारहरू बिचमा के भयो त, झगडा भयो। हात हालाहाल हुन भने चाहिँ तिनीहरूको छिमेकीले रोके, नत्र बाँकी सब भयो है। गाली गर्ने होइन एकले अर्कालाई। सम्बन्ध, जुन सम्बन्ध एकदम राम्रो थियो, एकदम सुमधुर सम्बन्ध थियो, त्यो सम्बन्ध बिग्रियो। अनि गरिमाकी आमाले र मालिकाकी आमाले आफ्नो छोरीहरूलाई चाहिँ अब गरिमासँग बोल्नु पर्दैन भनेर मालिकाकी आमाले भनिन्। अनि गरिमाकी आमाले पनि मालिकासँग नबोल्नु भनेर आफ्नो छोरीलाई यसरी भनिन्। अब ती निर्दोष केटाकेटी, ती बालिकाहरू होइन, उनीहरू असाध्यै मिल्थे। गरिमा र मालिका असाध्यै मिल्थे। अब उनीहरूलाई एकदम दुःख लाग्यो, आफ्नो मनपर्ने साथी एउटै थालमा खाएर हुर्केको साथीसँग बोल्न नपाउँदा केटाकेटीहरूको मन एकदमै पीडित भयो, एकदमै उनीहरूको मन दुख्यो होइन। अनि विद्यालय जाँदाखेरि पनि उनीहरू चाहिँ एक्लै गइरहेका थिए र मालिका चाहिँ रुएर बसेकी रहेछ होइन। एउटा रुखको, सानो रुखको फेदमा चाहिँ रुएर बसिरहेकी रहेछ। अनि गरिमा मालिकाको छेउमा गई अनि ऊ पनि अँगालो हाल्दै रुन थाली। बाआमाहरू बोलुन् नबोलुन् हामीलाई मतलब भएन, हामी त बोल्छौँ भनेर यिनीहरू चाहिँ फेरि यिनीहरूको मेलमिलाप भयो। अनि एक दिन चाहिँ विद्यालयमा केही कार्यक्रम भएको रहेछ। अनि कार्यक्रममा चाहिँ यी मालिका र गरिमा गएका थिए। अब विद्यालयमा चाहिँ त्यो कार्यक्रम धेरै अबेरसम्म चलिरहेको रहेछ। अनि रात लगभग रात पर्न आँटेको छ। अब यति राति हुँदा पनि गरिमा र मालिका दुवै घर पुगेका छैनन्। दुवैको आमा बुवालाई अब चिन्ता लाग्न थालेछ। अनि दुवैका चाहिँ बुवाहरू आफ्नो छोरीहरूलाई लिन हिँडे। अब छोरीहरूलाई लिन हिँड्दाखेरि उनीहरूको बाटोमा जम्काभेट भएछ। त दुवैजना पनि नबोलिकन हिँडिरहेको थिए। अब बोल्नु त लागिरहेको थियो, तर कसरी बोल्ने त होइन। रिस उठेको छ, त्यत्रो गाली गरेको छ, मनमा इख छ, उनीहरू त्यही भएर बोलेनन्। तर जब उनीहरूले अगाडिबाट आफ्नो जुन 2टा छोरीहरू चाहिँ हाँस्दै अँगालो मार्दै आएको देखे, तब उनीहरूको पनि मन पग्लियो, ती बुवाहरूको पनि मन पग्लियो। छोरीहरू त यसरी मिलिरहेका छन्, हामी नमिलेर के गर्ने भनेर यसरी गरिमाका बुवाले भनिहाले। मालिकाले बुवाले पनि अब चाहिँ हामी बोल्नुपर्छ भनेर कुरा सुरु गर्न थाले। यसरी बुवाहरूको पनि मेलमिलाप भयो। अनि गरिमा र मालिकाकी आमा पनि कतिखेर चाहिँ बुवा र छोरीहरू आउँछन् भनेर बाटोमा कुरेर बसिरहेका थिए। उनीहरूले पनि हाँस्दै आइरहेको आफ्नो छोरीहरूलाई र आफ्नो चाहिँ श्रीमानहरूलाई देखेपछि उनीहरू पनि बोल्न थाले। हो यसरी जस्तो सुरुमा सम्बन्ध थियो अन्त्यमा गएर ह्याप्पी इन्डिङ भयो है। पहिलाको जस्तै सुमधुर सम्बन्ध
यिनीहरू बीच कायम भयो। पहिलाको जस्तै ज्योति यिनीहरूको चाहिँ मुहारमा चम्किरहेको थियो। त्यही भएर यो शीर्षकको नाम चम्किला अनुहारहरू राखिएको छ है त। भनेपछि यो कथा पढेर हामीले के थाहा पायौँ त भन्नुहोस् त। रिस, डाहा, ईर्ष्याले हामीलाई हानि गर्छ। त्यही भएर यिनीहरूको दास बन्नु हुँदैन। यिनीहरूभन्दा हामी माथि उठ्नुपर्छ। रिस डाहा भन्दा हामी माथि उठ्नुपर्छ भन्ने शिक्षा यहाँ हामीले पायौँ। त्यस्तै अर्को शिक्षा के पायौँ भने केटाकेटीहरू भनेका भगवानका स्वरूपहरू हुन्। यिनको मन अत्यन्त कोमल, अत्यन्त स्वच्छ हुन्छ। यिनीहरू रिसाए पनि एकछिनको लागि रिसाउँछन्, त्यसपछि खुसी भइहाल्छन्। नबोल्ने मान्छेसँग एक दुई दिन बोल्दैनन्, त्यसपछि फेरि बोलिहाल्छन् होइन। यिनीहरूमा ईर्ष्या, डाहा, रिस टिक्दैन, हुँदैन भन्ने कुरा हामीले थाहा पायौँ है त। ल अब त्यसो भए हामी यस पाठको अभ्यासतर्फ अघि बढौँ। ल हेर्नुहोस् त, अभ्यास नम्बर 1 मा छ दिएका पदावली र अर्थबिच जोडा मिलाऊ भनेको छ। अब हामी जोडा मिलाऊँ है त। यहाँ हेर्नुहोस्, पहिलो यहाँ शब्दहरू दिएको छ। के दिएको छ भन्दाखेरि पहिलो हात हालाहाल गर्नु भनेर भनेको छ। अब हात हालाहाल गर्नु भनेको के हो? कुट्नु, कुटाकुट हुनु होइन, कुटपिट हुनु। त्यही भएर यसको अर्थ के हो त? कुटाकुट गर्नु भनेको हात हालाहाल गर्नु भनेको है। ल अर्कोमा जाउँ। अर्को छ हेर्नुहोस् त, चेतावनी दिनु भनेको छ। चेतावनी दिनु भनेको के हो? अब त यस्तो नगर है भनेर भन्नु होइन, सचेत गराउनु। त्यही भएर यसको अर्थ के हुन्छ त? यहाँ हेर्नुहोस्, यी सचेत गराउनु भनेर भनेको छ। ल अर्को छ आँखा रसाउनु भनेको छ। आँखा रसाउनु भनेको के हो? आँखामा रस आउनु। रस भनेको आँसु आउनु। त्यही भएर आँखाबाट आँसु आउनु यसको के हो त? अर्थ हो। त्यस्तै अर्को शब्द छ हेर्नुहोस्, यहाँ भित्रभित्रै जल्नु भनेको छ। अब आगो बलेर जल्नु हो त? होइन। भित्रभित्रै जल्नु भनेको के हो त? भित्रभित्रै अत्यन्त मन दुखी हुनु, भित्रभित्रै पिल्सिनु भनेर भन्छौँ नि हामी हो। त्यही भएर यसको अर्थ छ भित्रभित्रै पिल्सिनु भनेको चाहिँ भित्रभित्रै जल्नु हो है, दुखी हुनु भनेको। अब अर्को छ हेर्नुहोस् त, सत्यनाश हुनु भनेको छ। गाईले बाली खाएर सत्यनाश गर्यो भनेको बर्बादी गर्यो भन्न खोजेको। त्यही भएर सत्यनाश हुनु भनेको के हो? ठुलो बर्बादी हुनुलाई हामी सत्यनाश हुनु भन्छौँ। यसरी तपाईँहरूले पनि आफ्नो चाहिँ कापीमा जोडा मिलाउनुहोस् है त। ल अब यहाँ अर्को अभ्यास छ हेर्नुहोस् त, दिएका शब्दको अर्थ पढेर वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ। यो पढ्नुभन्दा अगाडि हामी एउटा कुरा के थाहा पाऊँ भने हामीले व्याकरणमा श्रुति समभिन्नार्थक शब्द भनेर पढ्छौँ। के अरे? श्रुति सम भिन्नार्थक पनि भनिन्छ, भिन्नार्थी पनि भनिन्छ। श्रुति सम भिन्नार्थी के हो त? श्रुति सम भिन्नार्थी भनेको अब यो कुरा हामीले बुझ्नु पर्यो है। श्रुति सम भिन्नार्थी भनेको सुन्दाखेरि उस्तै उस्तै लाग्ने तर भिन्न भिन्न अर्थ भएका शब्दहरूलाई हामी श्रुति सम भिन्नार्थी शब्द भन्छौँ। श्रुति भनेको सुन्ने, सम भनेको उस्तै लाग्ने, भिन्नार्थी भनेको भिन्न अर्थ भएको है। सुन्दा उस्तै लाग्ने तर भिन्न भिन्न अर्थ भएकोलाई हामी श्रुति सम भिन्नार्थी शब्द भन्छौँ। अब यहाँ हेर्नुहोस् त, क नम्बरमा यस्तै शब्द दिएको छ। यहाँ एउटा जाति भनेर रस्सो छ ती, अर्को जाति चाहिँ दीर्घ ती छ है। रस्सो भनेको अगाडिबाट, दीर्घ भनेको पछाडिबाट हो। इकार चाहिँ जातिमा के छ? रस्सो इकार छ। यो सुरुको जातिमा, दोस्रोमा दीर्घ इकार छ। भनेपछि यिनीहरूको अर्थ के हो त? हेर्नुहोस् त, जाति जाति सुन्दाखेरि त उस्तै लाग्छ तर यसको अर्थ चाहिँ के हुन्छ त? बेग्लै हुन्छ। त्यही भएर यसलाई हामी श्रुति सम भिन्नार्थी शब्दहरू भन्छौँ है। ल हेर्नुहोस्, अब जुन यो रस्सोवाला जाति छ, यो रस्सोवाला जाति भनेको के रहेछ त? जात विशेष, जस्तो बाहुन, छेत्री भन्छौँ नि हामी, नेवार, मगर हो। यिनीहरू के हुन्छ? जातहरू हुन्। जात विशेषलाई यो रस्सो जाति भनिन्छ। त्यस्तै गरिकन दीर्घ जाति भनेको असल होइन, राम त
एकदम जाति केटो रहेछ भनेर भन्छौँ नि, असल केटो रहेछ भनेको यसरी। अर्थ हेर्नुहोस् त बेग्ला बेग्लै छ कि छैन, त्यही भएर यिनीहरूलाई श्रुति सम्भिन्नार्थी शब्द भनिन्छ। त्यस्तै अर्को हेर्नुहोस्, खाली भनेर छ, दीर्घ ली छ होइन, दीर्घ इकार छ। त्यस्तै अर्को खाली छ जसको ह्रस्व इकार छ भनेपछि सुरुको जुन दीर्घ इकार भएको खाली छ त्यो भनेको रित्तो। मेरो झोला खाली छ भन्छौँ नि हामी, रित्तो छ भनेको। त्यस्तै अर्को खाली भनेको मात्र भनेको, राम त खाली बजार जाउँ भन्छ भनेको, राम त बजार जाउँ मात्र भनेको भने गर्छ भन्न खोजेको है, यसरी तपाईँहरूले बुझ्नु पर्यो। त्यही भएर यो खाली खाली सुन्दाखेरि त उस्तै लाग्छ, तर एउटा ह्रस्व खाली जसको अर्थ हुन्छ रित्तो, अर्को एउटा दीर्घ खाली हुन्छ जसको अर्थ हुन्छ रित्तो, र अर्को ह्रस्व खाली हुन्छ जसको अर्थ हुन्छ मात्र है। ल अब अर्कोमा जाउँ, आदि र आदि। हेर्नुहोस् त, एउटा ह्रस्व आदि छ, अर्को दीर्घ आदि छ। अब सुरुको ह्रस्व आदि भनेको के हो, इत्यादि भन्न खोजेको है। इत्यादि भनेको जस्तो म भात, दाल, सब्जी, अचार आदि खान्छु भनेको है, भनेको अरू पनि म खान्छु भनेर भन्न खोजेको यो ह्रस्व आदिले। र दीर्घ आदि भनेको बानी परेको भनेको है, बानी परेको चाहिँ मेरो बुवालाई चुरोट खान आदि परेको छ भनेको, आदि परेको छ भनेको बानी परेको छ भनेको है। आदत भन्छौँ नि हामी, आदत हो, त्यो आदतबाट आदि भएको है। यो दीर्घ आदि भनेको चाहिँ बानी पर्नु भनेको। ल त्यस्तै गरिकन अब अर्को शब्दमा जाउँ, दिन र दिन। एउटा ह्रस्व दिन छ, अर्को दीर्घ दिन छ। ह्रस्व दिन भनेको दिवा अथवा दिउँसो भन्न खोजेको है होइन। म आज आइतबारको दिन नुहाउँछु भनेर यसरी कसैले भन्यो भने त्यो के हो त, दिन भनेको दिउँसो नुहाउँछु भन्न खोजेको है। त्यस्तै अर्को दिन छ, त्यो भनेको दुखी, हामीले दिनलाई सहयोग गर्नुपर्छ भनेको, हामीले दुखीलाई सहयोग गर्नुपर्छ। यो दीर्घ दि भएको चाहिँ दुखी भन्ने अर्थमा हो। त्यही भएर हेर्नुहोस् त, सुन्दाखेरि के छ, एउटा ह्रस्व दिन अर्को दीर्घ दिन, दिन दिन नै भन्छौँ, तर यिनको अर्थ के रहेछ त, फरक रहेछ। एउटाको दिउँसो अर्कोको दुखी। त्यही भएर यिनीहरूलाई हामीले श्रुति सम्भिन्नार्थी शब्द भन्छौँ है त। अर्को हेरौँ, दर दर। हेर्नुहोस्, दर दर सुन्दाखेरि त उस्तै लाग्छ हो कि होइन हो, तर यो दर भन्ने शब्द के हो त भन्दा, एउटा दर भनेको भाउ हो कि होइन, र अर्को दर भनेको के हो, तिज। आज यो तिजको अघिल्लो दिन खाने विशेष खानालाई हामी दर भन्छौँ हो कि होइन। ल हेर्नुहोस् त, जस्तो आज आलुको दर त कस्तो बढेछ भनेर भन्छौँ नि, भनेको आलुको भाउ बढेछ भन्न खोजेको। त्यस्तै अर्को दर भनेको के हो, आमाहरूले तिजको अघिल्लो दिन दर खाए भनेर भन्छौँ नि हामी, भनेको तिजमा चाहिँ यो महिलाहरूले यो तिजभन्दा अगाडि एक दिन अगाडि जुन रात्रिमा अथवा दिउँसो भोजन गर्ने जुन विशेष खाना छ त्यसलाई दर भनिन्छ है। त्यही भएर यी सुन्दाखेरि उस्तै सुनियो, तर अर्थ यिनीहरूको फरक लागेकाले यो श्रुति सम्भिन्नार्थी शब्दहरू भए है। अनि एउटा कुरा के थाहा पाउनुहोस् भने, यो जुन दर भन्ने शब्द छ, यो दर भन्ने शब्दलाई हामी अनेकार्थी शब्द पनि भन्छौँ। अनेकार्थी शब्द भनेको चाहिँ के हो भने, जुन शब्दको एउटा भन्दा बेसी अर्थ हुन्छ, एउटा भन्दा धेरै अर्थ हुन्छ, त्यसलाई हामी अनेकार्थी शब्द पनि भन्छौँ। त्यही भएर हेर्नुहोस् त, यो दर भनेको एउटा भाउ रहेछ, अर्को भनेको तिजको अघिल्लो दिन खाने विशेष खाना रहेछ, भनेको यसको एउटा भन्दा धेरै अर्थ भयो नि, त्यही भएर यसलाई अनेकार्थी शब्द पनि भनिन्छ। कुरा बुझ्नुभयो। अब तपाईँलाई मानिलिउँ दर भनेको चाहिँ कसैले सोध्यो अनेकार्थी शब्द हो कि श्रुति सम्भिन्नार्थी शब्द हो भनेर सोध्यो भने तपाईँहरूले चाहिँ भन्नु पर्यो कि यो अनेकार्थी शब्द हो। श्रुति सम्भिन्नार्थी भन्दा यो अनेकार्थी शब्द भन्नु चाहिँ राम्रो हुन्छ, किनकि यसको एउटा भन्दा बेसी अर्थ हुन्छ है। तर यसलाई हामीले श्रुति सम्भिन्नार्थी शब्द पनि भन्छौँ, किनकि दर दर सुन्दाखेरि एउटै छ तर अर्थ चाहिँ यसको बेग्लै छ, भिन्न भिन्न अर्थ छ यसलाई। त्यही भएर श्रुति सम्भिन्नार्थी शब्द पनि हामीले भन्न सक्छौँ है, तर मुख्य यो अनेकार्थी शब्द हो। ल अब अर्कोमा जाउँ। अर्को शब्द छ जुन र जुन। एउटा ह्रस्व जुन छ, हेर्नुहोस् ह्रस्व उकार भएको होइन, ज मुनि ह्रस्व उकार जुन,
अर्को जको मुनि दीर्घ इकार जुन। अब जुन यो ह्रस्व उकार छ, ह्रस्व उकार भनेको जुन भनेको के हो भन्दाखेरि सर्वनाम हो हैन। जुन व्यक्ति अग्लो छ त्यो व्यक्ति नै राम हो भनेर हामी भन्छौँ नि हो। त्यही भएर यो जुन भनेको के हो? सर्वनाम हो। त्यस्तै गरिकन अर्को जुन जुन दीर्घ जुन छ त्यो भनेको चाहिँ चन्द्रमा हो हैन। आज पूर्णिमाको रातमा जुन टह टह लागेको छ भनेर भन्छौँ नि हामी, त्यो भनेको चन्द्रमा भन्न खोजेको है। ल अब अर्कोमा जाउँ। पट्टी र पट्टी भन्ने छ, हेर्नुहोस्। एउटा ह्रस्व इकार भएको पट्टी र अर्को दीर्घ इकार भएको पट्टी। ह्रस्व इकार भएको पट्टी भनेको तर्फ हैन। तिमी नदीको किनारपट्टि नजाऊ भनेको नदीको किनारतर्फ चाहिँ नजाऊ भन्न खोजेको। जस्तै अर्को पट्टी छ घाउ हुँदा बान्ने कपडा हैन। हामीले घाउमा के बान्छौँ? पट्टी बान्छौँ नि हो। यो चाहिँ दीर्घ पट्टी हो, घाउमा बान्ने दीर्घ पट्टी। र खोलाको छेउतर्फ नजाऊ भनेको छेउपट्टि नजाऊ भनेको त्यो चाहिँ ह्रस्व है। यसरी एउटा चाहिँ ह्रस्व एउटा चाहिँ दीर्घ, तर यिनीहरूको अर्थ के रहेछ त? फरक रहेछ। ह्रस्व भनेको तर्फ र दीर्घ इकार भएको घाउ हुँदा बानिने कपडा रहेछ। त्यही भएर हेर्नुहोस् त, सुन्दाखेरि पट्टी पट्टी उस्तै सुनियो तर अर्थ यिनीहरूको बेग्लै रहेछ। त्यही भएर यसलाई हामीले श्रुति सम्भिन्नार्थी शब्द भन्छौँ। ल त्यसो भए अब अर्को यहाँ शब्दमा जाउँ। यहाँ हेर्नुहोस्, देखी र देखी भनेको छ। एउटा ह्रस्व देखी छ, खला इकार खी जुन ह्रस्व छ त्यो भनेको चाहिँ बाट भन्न खोजेको है। भनेको म काठमाडौँदेखि पोखरासम्म गएँ भनेको काठमाडौँबाट पोखरासम्म गएँ भन्न खोजेको। अर्को देखी भनेको देख्ने काम। सीताले आफ्नो आमा बुवालाई झगडा गर्दै गरेको देखी भनेर भनिन्छ नि हो। यो भनेको चाहिँ के हो त? देख्ने काम, हेर्ने काम। देख्नुलाई हामी दीर्घ देखी भन्छौँ है, दीर्घ इकार भएको। यसरी यो देखी देखी सुन्दाखेरि उस्तै लाग्यो तर यिनीहरूको अर्थ फरक भएकाले यिनीहरूलाई हामी श्रुति सम्भिन्नार्थी शब्द भन्छौँ। भनेपछि भाइ बहिनीहरूले कुरा बुझिसक्नुभयो कि श्रुति सम्भिन्नार्थी भनेको कस्तो शब्द रहेछ त? सुन्दाखेरि चाहिँ उस्तै लाग्ने, एउटै किसिमको लाग्ने तर अर्थ चाहिँ बेग्ला बेग्लै भएका शब्दहरूलाई हामी श्रुति सम्भिन्नार्थी शब्द भन्छौँ। अब यसको अभ्यास यहाँ तल दिएको छ, हेर्नुहोस् त। अभ्यास नम्बर 3 मा कोष्टकबाट मिल्दा शब्द छानी खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् त, क नम्बरमा के छ त? म त विद्यालय ड्यास लागेँ। एउटा ह्रस्वतिर छ, अर्को दीर्घतिर छ। भनेपछि के हुन्छ त? यहाँ म त विद्यालयतिर लागेँ हुन्छ भनेको विद्यालयतर्फ लागेँ, विद्यालयपट्टि लागेँ भनेको। भनेपछि यहाँ कुनतिर हुन्छ? यहाँ ह्रस्वतिर हुन्छ। तिर भनेको यो नामयोगी हो अथवा भनौँ तर्फ हो यसको अर्थ। तर जुन अर्को यो दीर्घतिर छ यो भनेको चाहिँ के हो? बाण हो। रामले रावणलाई तीर हानेर वध गरे भनेको बाण हानेर वध गरे भन्न खोजेको है। ल अब अर्को वाक्यमा जाउँ। अर्को के छ वाक्य हेरौँ है त। तिमी पूर्व दिशा जाऊ। अब कुन दिशा हुन्छ भन्नुहोस् त? यो पातलो स भएको दिशा हुन्छ कि यो मोटो स भएको दिशा हुन्छ? ल भन्नुहोस् त, कुन दिशा हुन्छ? ल हेर्नुहोस्, यहाँ अब यो मोटो स वाला दिशा हुन्छ है। मोटो स वाला यो भनेको के हो त? हामी भन्छौँ नि पूर्व पश्चिम उत्तर दक्षिण हैन, डिरेक्सन भन्छौँ नि हो। यो भनेको चाहिँ के हो त? यो मोटो स वाला दिशा हो। र यहाँ जुन पातलो स वाला दिशा छ यो भनेको चाहिँ के हो त? जुन आछी भन्छौँ नि हामी, टोयलेटमा गएर गरिने फोहोरलाई हामी दिशा भन्छौँ है। त्यही भएर यहाँ के हुँदो रहेछ त? दिशा, मोटो दिशा है। यसरी मोटो स वाला दिशा हामीले यहाँ प्रयोग गर्नुपर्ने रहेछ। यसको अर्थ के हुन्छ त? डिरेक्सन भनेर भन्छौँ नि, पूर्व पश्चिम उत्तर दक्षिण हो, यी दिशाहरू हुन् है त। ल अब अर्को चाहिँ प्रश्नमा जाउँ हामी। अर्को प्रश्न के छ त? ल ग नम्बरमा हेर्नुहोस्, मानिसका प्रत्येक ड्यासमा रगत बग्छ भनेको छ। भनेपछि केमा बग्छ त? नसामा बग्छ। अब कुन नसा त? पातलो नसा, पातलो स भएको नसा कि मोटो स भएको नसा भन्दाखेरि पातलो स भएको नसा। यो भनेको चाहिँ
मानिसभित्र जुन हरियो हरियो हुन्छ नि, तपाईँले देख्नुहुन्छ नि, त्यसलाई हामी भन्छौँ एउटा जुन हरियो हरियो पाइप जस्तो हुन्छ, त्यसमा रगत बग्छ हो, त्यसलाई हामी नसा भन्छौँ, पातलो नसा। अब मोटो नसा भनेको के हो त भन्दा तपाईँहरूले चाहिँ मादक पदार्थ सेवन गर्नुभयो भने तपाईँहरू अलिकति घुमाए जस्तो हुन्छ हो, त्यसलाई नसा भन्छु है। अलिक घुमाए जस्तो हुनु, आफ्नो ठेगानमा नहुनु। तपाईँले देख्नुभएको छ नि, रक्सी खाएका मान्छेहरू चाहिँ बाटोमा हो हल्ला गर्दै हिँड्छन्, अब हिँड्न पनि सक्दैनन्, ढल्छन् नि, हो त्यो नसामा भएर त्यस्तो भएको हो है। हामी भन्छौँ नि झ्याप हुन्छन् भन्छौँ नि होइन, त्यो भनेको नसामा हुनु भन्न खोजेको है। ल अब अर्कोमा जाउँ। मैले आकाशमा ड्यास देखेँ, के देखेँ? जुन देखेँ। जुन भनेको कुन जुन? ह्रस्व कि दीर्घ? दीर्घ जुन। यो भनेको चन्द्रमा, त्यही भएर यहाँ दीर्घ जुन हुन्छ है त। ल अनि ह्रस्व जुन भनेको के हो? अघि भर्खर हामीले अगाडि हेरेको थियौँ, यो ह्रस्व जुन भनेको चाहिँ सर्वनाम हो। जुन मान्छे अग्लो छ त्यो नै राम हो भन्छौँ नि हामी, त्यही भएर यो सर्वनाम हो है। ल अब अर्को प्रश्नमा जाउँ। ग नम्बरमा हेर्नुहोस् त, उनीहरू पछाडि ड्यास खेल्न गए भनेको छ। भन्छ के हुन्छ त? उनीहरू पछाडि पट्टी खेल्न गए। कुन पट्टी? यो ह्रस्व इकार भएको पट्टी। यो भनेको के हो? पछाडितिर, पछाडितर्फ भनेको है, पछाडिपट्टि। यसरी हामीले लेख्नु पर्यो है। अब यो पट्टी चाहिँ हुँदैन, दीर्घवाला पट्टी चाहिँ हुँदैन। किन? दीर्घवाला पट्टी भनेको के हो? हामीले अघि पढिसकेका छौँ। दीर्घवाला पट्टी भनेको चाहिँ घाउमा बान्ने जुन कपडा छ त्यसलाई हामी पट्टी भन्छौँ है। हो त्यही भएर यहाँ ह्रस्व पट्टी हुन्छ, ह्रस्व इकार भएको पट्टी है। ल यो अभ्यास पनि हाम्रो सकिएको छ। अब हामी अर्को अभ्यासतर्फ अघि बढौँ भाइ बहिनीहरू। अभ्यास नम्बर 4मा छ, हेर्नुहोस्। उस्तै सुनिने शब्द लेखी वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। अब उस्तै सुनिने शब्दहरू के हुन् त? त्यो हामी लेखौँ। यहाँ हेर्नुहोस्, एउटा यहाँ आँसु छ। अब यस्तै खालके अर्को सुनिने के हुन्छ त? आँसु हुन्छ। यस्तो हुन्छ आँसु। हेर्नुहोस् ल के फरक छ? यो मोटो सवाला आँसु र पातलो सवाला आँसुमा के फरक छ त? मोटो सवाला आँसु भनेको के हो त? चाँडै छिट्टै भनेको है, छिट्टै। यो भनेको चाहिँ एकदम चाँडै अथवा छिट्टै भन्न खोजेको है, यो आँसु भनेको चाहिँ। ल त्यस्तै अर्को यो आँसु भनेको तपाईँले बुझ्नुहुन्छ। पातलो सवाला आँसु भनेको चाहिँ के हो त? हाम्रो आँखाबाट बग्ने रस हो कि होइन? आँखाबाट आउँछ नि जुन पानी, त्यसलाई हामी के भन्छौँ? आँसु भन्छौँ। रुएपछि आउँछ नि आँसु हो। अब तपाईँहरूले चाहिँ वाक्यमा प्रयोग गर्नु पर्यो। कुन आँसुलाई? ल यो आँसुलाई वाक्यमा प्रयोग गर्नुहोस् त। के हुन्छ त? शम्भु प्रसाद ढुङ्गेललाई नेपालको आँसु कवि भनेर चिनिन्छ। आँसु कवि भनेर चिनिन्छ यो मोटो आँसुवाला है। किनकि उनले चाँडै चाँडै कविताहरू भन्थे होइन, बोली पछि कविता भन्थे, त्यही भएर उनलाई आँसु कवि भनिन्छ। त्यस्तै अब अर्को शब्दमा जाउँ। शीत भन्ने शब्द छ यहाँ हेर्नुहोस्। यो शीत मोटो स भएको र दीर्घ इकार भएको शीत। अब यो शीत भनेको के हो? जुन पानीको थोपा हुन्छ होइन, जाडोको बेलामा पानीको थोपा पर्छ नि बिहान, त्यसलाई हामी शीत भन्छौँ। हो त्यही शीत हो यो। भनेपछि जाडोको मौसममा बिहान बिहान पातमाथि शीत परेको हुन्छ भनेर यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है। यो शीत भनेको के रहेछ त? पानीको थोपा रहेछ। त्यस्तै गरिकन अब शीत जस्तै सुनिने शब्द अर्को के हुन्छ त? ल भन्नुहोस् त। यो शीत जस्तै सुनिने शब्द के हुन्छ? अर्को यो शीत हुन्छ है, पातलो सवाला शीत। यो भनेको के हो? नामयोगी हो। म बाबासित बजार गएँ हो, यो शीत है, सँग भन्न खोजेको। त्यस्तै गरिकन अब अर्को हेरौँ। फुल भनेको छ, हेर्नुहोस् त्यहाँ ह्रस्व फुल दिएको छ। यसको वाक्यमा प्रयोग गर्नु भनेको छ। भनेपछि यसको अर्थ के हो त? पहिला यो हामी लेखौँ। हेर्नुहोस्, यो फुल भनेको के हो त? पुष्प। तपाईँहरूले सयपत्रीको फुल होइन, अथवा गुलाबको फुल, लालीगुराँस फुल भनेर भन्नुहुन्छ नि, हो त्यो पुष्प हो। मलाई फुल असाध्यै मनपर्छ भनेर भनेको। कुन फुल त? पुष्पवाला फुल। हामीले
फुलले भगवानलाई पूजा गर्छौँ भनेर यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है त। अब अर्को छ हेर्नुहोस् त, दीर्घ फुल भनेको छ। यो दीर्घ फुल हुन्छ है, उस्तै सुनिने शब्द। यो दीर्घ फुल भनेको चाहिँ के हो? दीर्घ फुल भनेको अन्डा, कुखुराले पार्छ नि अन्डा हो, त्यो भनेको चाहिँ दीर्घ फुल हो। आज मैले कुखुराको फुल खाएँ भनेर भन्यो भने यो चाहिँ के भयो त? दीर्घ फुल भयो। यसरी हामीले चाहिँ वाक्य बनाउन सक्छौँ है। ल अब अर्को प्रश्नमा जाउँ। यहाँ अर्को शब्द छ हेर्नुहोस्, तीन भनेर। अब यो तीन भनेको के हो त? यो तीन भनेको सर्वनाम हो। के हो? सर्वनाम हो। ल कसरी सर्वनाम हो? तिनीहरूको कुरा सुनेर अथवा तिनलाई मैले एक झापड हाने भनेर भन्छौँ नि हामी। तिनलाई मैले एक झापड हाने भनेको के हो त? यो जुन तीन भन्ने शब्द छ त्यो भनेको सर्वनाम भयो। कसलाई? तिनलाई हो। त्यही भएर यो सर्वनाम हो। तिनलाई मैले एक झापड हाने अथवा तिनलाई मैले स्वागत सत्कार गरेँ, यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। अब अर्को यो तीन जस्तै सुनिने अर्को शब्द छ हेर्नुहोस्, दीर्घ तीन, दीर्घ इकार भएको। यो दीर्घ तीन भएको, दीर्घ इकार भएको तीन जुन छ यो भनेको के हो? अङ्क हो। तपाईँ भन्नुहुन्छ नि 1 2 3 होइन हो, यो 3 हो क्या, अङ्क हो यो भनेको चाहिँ दीर्घ इकार भएको। कुरा बुझ्नुभयो? ल अब अर्कोमा जाउँ। अर्को शब्द छ यहाँ पुरा भनेर है। अब यो पुरा भनेको के हो त? यहाँ हेर्नुहोस्, दीर्घ पुरा छ है। यो दीर्घ पुरा भनेको के हो भन्दाखेरि कुनै पनि कामलाई पुरा गर्नु भनेको सम्पन्न गर्नु, पूर्ण गर्नुलाई हामी के भन्छौँ? पुरा भन्छौँ। भनेको बुवाले दिनुभएको काम मैले पुरा गरेँ भनेर यसरी हामीले भन्न सक्छौँ। त्यस्तै अर्को पुरा के हुन्छ भने नि रस्ववाला पुरा हुन्छ, रस्व उकार भएको पुरा। यो पुरा भनेको चाहिँ के हो भन्दा जुठो भन्छौँ हामी है। खाना खाइसकेपछि जुन भातको सिताहरू झर्छ नि त्यसलाई हामी के भन्छौँ त? पुरा भन्छौँ, जुठो भन्छौँ है। आमाले भान्सामा बुवाले खाएको पुरा के गर्नुभयो? सफा गर्नुभयो भनेर यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ है। ल यो पुरा भनेको के रहेछ त? जुठो रहेछ। यसरी के को अर्थ के हो त्यो हामीले थाहा पाउनु पर्यो है त। ल अब हामी त्यसो भए अर्को अभ्यासतर्फ अघि बढौँ। तपाईँहरूले यो वाक्य बनाउन सक्नुहुन्छ। मैले सबै लेखिदिइसकेको छु है, के को अर्थ के हो भनेर। तपाईँहरूले वाक्य बनाउनु होला। मैले भनेको वाक्यहरू पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब 1 नम्बर प्रश्नमा जाउँ। यहाँ हेर्नुहोस्, 1 नम्बर प्रश्न के छ? यो बोध र अभिव्यक्तिवाला चाहिँ खण्ड छ। यहाँ चाहिँ हामीले पाठबाट सोधिएका प्रश्नहरू, त्यस्तै पाठमा भएका शब्दहरूको उच्चारण गर्ने अभ्यासहरू चाहिँ यहाँ छ। अब 1 नम्बरको अभ्यास छ, चम्किला अनुहारहरू कथा सस्वर वाचन गर्नुहोस् भनेको छ। भनेको तपाईँहरूले जुन यो कथा छ यो कथा पढ्नुहोस् भनेको, आवाज निकालेर स्वर निकालेर पढ्नुहोस् भनेको जुन हामीले पढिसकेका छौँ यो हाम्रो सकिसकेको छ है। ल त्यसो भए अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 2, दिएका शब्द शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। ल तपाईँहरू उच्चारण गर्नु होला है त। ल हेर्नुहोस्, पहिलो शब्द छ कलकलाउँदा। फेरि भन्नुहोस् त, कलकलाउँदा। कलकलाउँदा भनेको भर्खरका भन्न खोजेको है। फेरि भन्नुहोस्, कलकलाउँदा। ल ठिक छ। त्यस्तै अर्को छ हेर्नुहोस्, हरजना। हरजना, हरजना। ठिक छ। हरजना भनेको के हो त? कुनै आफूले काम बिगाऱ्यौँ भने त्यो बिगारेको काम बापत तिरिने जुन रकम छ त्यसलाई हामी के भन्छौँ? हरजना भन्छौँ है। ल अर्को शब्द छ भाँडा। फेरि भन्नुहोस्, भाँडा। फेरि भन्नुहोस्, भाँडा। ल यो भाँडा भनेको तपाईँलाई थाहा छ होला होइन। हामीले जुन बोटुका, कचौरा, गिलास, थाल, कराई यिनीहरूलाई हामी के भन्छौँ? भाँडा भन्छौँ है त। अर्को छ हेर्नुहोस्, आवेश। के अरे? आवेश। फेरि भन्नुहोस्, आवेश हो। आवेश भनेको के हो? उत्तेजनामा आउनु भनेको
होइन। आवेशमा बुवाले आवेशमा आएर मलाई पिट्नुभयो भनेको उत्तेजनामा आएर मलाई पिट्नुभयो भन्न खोजेको है। त्यही भएर यसको अर्थ के रहेछ त उत्तेजना भन्ने कुरा हामीले रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। अब अर्को चाहिँ हेर्नुहोस् चौतारी। फेरि भन्नुहोस् त चौतारी हो, शुद्धसँग उच्चारण गर्नु है। चौतारी। चौतारी भनेको तपाईँलाई थाहा छँदैछ, गाउँघरमा जुन बस्ने एउटा ठाउँ बनाइएको हुन्छ छहारीमा, त्यसलाई हामी चौतारी भन्छौँ है। ल अब अर्को शब्द छ हेर्नुहोस् हाँच्छ्युँ। भन्नुहोस् त हाँच्छ्युँ, हाँच्छ्युँ, हाँच्छ्युँ यसरी। ल हाँच्छ्युँ भनेको तपाईँहरूलाई जुन नाक र मुखबाट एकैचोटि हाँच्छ्युँ आउँछ नि, आवाज आउँछ, अलिकति थुक निक्लिन्छ, हो त्यो अवस्थालाई हामी के भन्छौँ हाँच्छ्युँ गर्नु भन्छौँ नि, हो स्निजिङ भन्छ है अङ्ग्रेजीमा यसलाई। ल अर्को हालाहाल। हालाहाल फेरि भन्नुहोस् हालाहाल। हालाहाल गर्नु भनेको के हो? हात हालाहाल गर्नु भनेको पिट्नु भनेको है। हात हालाहाल गर्नु भनेको पिट्नु। त्यही भएर फेरि भन्नुहोस् त एकचोटि हालाहाल भनेको हाल्नु भन्न खोजेको। ल अब अर्कोमा जाउँ बित्थामा। बित्थामा, बित्थामा यसरी बित्थामा हो। बित्थामा भनेको बेकारमा होइन, मैले बेकारमा चाहिँ गाईलाई पिटेछु भनेको मैले बित्थामा गाईलाई पिटेछु भन्न खोजेको है। यसरी तपाईँले उच्चारण चाहिँ गर्नु होला है शुद्धसँग। सत्यनाश। फेरि भन्नुहोस् सत्यनाश। ल सत्यनाश। सत्यनाश भनेको के हो? बर्बाद पार्नुलाई हामी के भन्छौँ? सत्यनाश भन्छौँ है। ल अर्कोमा जाउँ गमलङ्ग। गमलङ्ग, गमलङ्ग, गमलङ्ग यसरी उच्चारण गर्नुहोस्। गमलङ्ग भनेको के हो? अङ्गालो हाल्ने जुन अवस्था छ त्यसलाई हामी गमलङ्ग भन्छौँ है। गमलङ्ग अङ्गालो हाल्नु, झ्याप्प अङ्गालो हाल्नु भन्छौँ नि, हो त्यसलाई हामी गमलङ्ग भन्छौँ। यो अनुकरणात्मक शब्द हो है, हामीले अगाडिको पाठमा पढिसकेका छौँ। अब अर्को हेर्नुहोस् अङ्कमाल। फेरि भन्नुहोस् अङ्कमाल। अङ्कमाल। अङ्कमाल भनेको के हो? अङ्गालो मार्नुलाई हामी के भन्छौँ? अङ्कमाल भन्छौँ है। अङ्गालो भनेर भन्न खोजेको। ल अर्को आवाज छ अर्को शब्द छ हेर्नुहोस् यहाँ गुन्जियो भनेर। भन्नुहोस् त गुन्जियो। के हो गुन्जियो भनेको? गुन्जियो भनेको ठुलो आवाज आउनुलाई गुन्जियो, गुन्जिनु भन्छौँ है। गुन्जियो। त्यसैले यसको अर्थ के रहेछ त? ठुलो आवाज आउनु है, अथवा आवाजहरूको लहर फर्किनु भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। गुन्जिनु अथवा गुन्जियो है। ल अर्को छ हेर्नुहोस् त यहाँ छुच्ची। फेरि भन्नुहोस् छुच्ची। अझै भन्नुहोस् एकचोटि छुच्ची। हो छुच्ची भनेको के हो? अत्यन्त चकचके जस्तो होइन, काम बिगारिराख्नेलाई हामी के भन्छौँ? छुच्ची भन्छौँ। ल अर्को शब्द छ हेर्नुहोस् अङ्गालो। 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 अङ्गालो भनेको के हो? त्यही हामीले बुझिसक्यौँ। अङ्कमाल गर्नुलाई हामी के भन्छौँ? अङ्गालो हाल्नु भन्छौँ होइन। चाहिँ गरिमा र मालिकाले चाहिँ रुँदै एकअर्कालाई के गरे त? अङ्गालो हाले होइन। यसरी हामीले बुझ्न सक्छौँ। ल अर्को छ सल्लाघारी। सल्लाघारी। फेरि भन्नुहोस् सल्लाघारी। अब यो सल्लाघारी भनेको के हो? जुन सल्ला भन्ने एउटा रुख हुन्छ त्यसको घारीलाई होइन, त्यहाँ सल्लाको रुखै रुख छ भने त्यसलाई सल्लाघारी भनिन्छ है। ल अब अर्को शब्दमा जाउँ। यहाँ छ हेर्नुहोस् आँसु भनेको छ। आँसु के अरे? आँसु। ल आँसु भनेको आँखाबाट जुन निस्कने दुखी हुँदाखेरि निस्किने जुन आँखाबाट रस छ त्यसलाई हामी आँसु भन्छौँ है। तपाईँहरू रुँदाखेरि चाहिँ आँखाबाट आँसु निक्लिन्छ नि, हो त्यो आँसु। ल अब हामी त्यसो भए अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 3मा पाठको पहिलो अनुच्छेद पढी दिएका प्रश्नको एक वाक्यमा उत्तर दिनुहोस् भनेको छ। ल अब प्रश्न पढौँ है त के छ। क नम्बरमा छ हेर्नुहोस्
मालाखर्क गाउँ कस्तो थियो भनेर भनेको छ। कस्तो थियो? मालाखर्क गाउँ माला जस्तै सुन्दर थियो। के अरे? मालाखर्क गाउँ माला जस्तै सुन्दर थियो भनेर यसरी तपाईँले उत्तर लेख्नु होला। अब अर्को प्रश्नमा जाउँ, ख नम्बरमा। त्यस गाउँमा घरका छाना केले छाएका थिए भनेको छ। केले? ढुङ्गाले छाएका थिए। त्यही भएर त्यस गाउँमा घरका छाना ढुङ्गाले छाएका थिए भनेर तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त। अर्को प्रश्नमा जाउँ। त्यो गाउँको मेलमिलाप कस्तो थियो भनेर भनेको छ। हामीलाई पाठमा भनेको छ त्यो गाउँको मेलमिलाप गजबको थियो है। ल, एक वाक्यमा उत्तर दिनु भनेको छ, त्यही भएर मैले एक वाक्यमा भनेको है। अब अर्को प्रश्नमा जाउँ, घ नम्बरको प्रश्न। वल्लो घर के कारण दिगदार मान्थे भनेको छ। के कारण? एक अर्कालाई दुःख पर्दा वल्लो पल्लो घर दिगदार मान्थे। के अरे? एक अर्कालाई दुःख पर्दा वल्लो पल्लो घर दिगदार मान्थे। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है। अर्कोमा जाउँ, ङ नम्बरमा। मालिका र गरिमा बिचको मेल कस्तो थियो? कस्तो थियो? मन र मुटु जस्तै रहर लाग्दो थियो है। त्यही भएर मालिका र गरिमा बिचको मेल मन र मुटु जस्तै रहर लाग्दो थियो भनेर तपाईँहरूले यसरी उत्तर लेख्न सक्नुहुन्छ है त। ल, अब यहाँ अर्को अभ्यासमा जाउँ। हेर्नुहोस्, अभ्यास नम्बर 4मा पाठ पढी कथामा भएका पुरुष र महिला पात्रका बारेमा एक एक वाक्य लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ को पात्र छन् त? एकजना गरिमा, त्यस्तै गरिमाको साथी चाहिँ मालिका, त्यस्तै गरिमाको बुवा आमा र मालिकाको बुवा आमा, यी पात्रहरू हुन् है त। अब हेर्नुहोस् त, यी पात्रका बारेमा हामीलाई के थाहा छ त? गरिमाका बुवा चाहिँ, बुवाले गाईलाई पिटिहाल्यो हो कि होइन? आवेशमा आएर पिटे भनेपछि गरिमाका बुवा चाहिँ एकदम रिसालु स्वभावका, आवेशमा आउने स्वभावका रहेछन्। त्यस्तै गरिमाकी आमा पनि चाहिँ अरूलाई प्याच्च बोलिहाल्ने, भनिहाल्ने, सुनाइहाल्ने खालको स्वभाव भएको रहेछ अघि होइन? उनले चाहिँ आफ्नो बाली सकियो भनेर चाहिँ आफ्नो घरमा कराउँदाखेरि अरूलाई सुनाउनको लागि उनले कराएकी थिइन् होइन? गरिमाको घरमा चाहिँ गरिमाले र गरिमाको बुवाले चाहिँ त्यो कुरा सुन्नुभयो। त्यो सुनाउनको लागि उनले भनेकी थिइन्। अलि बोलौटे रहेछन् है, अलि छुच्ची किसिमको मालिकाको आमा रहेछन् भनेर पनि हामीले भन्न सक्छौँ। अब मालिकाकी आमाले पछि यो झगडा परिसकेपछि, यो त धेरै भयो, पहिले गरिमाका बुवा आमाले हामीलाई कति सहयोग गर्दथे, लिएर चाहिँ बिर्सिने, दिएर बिर्सिने तर लिएर कहिले नबिर्सिने भन्ने स्वभावको भन्ने कुरा पनि मालिकाकी आमाले भनेकी थिइन्। त्यही भएर उनीलाई अलि राम्रो स्वभावको पनि भनेर भन्न सकिन्छ है। तपाईँले जसरी लेख्दा पनि हुन्छ। अब गरिमाको बुवा आमा कस्तो स्वभावका थिए त भन्नुहोस् त? गरिमाका बुवा आमा एकदम इमान्दार स्वभावका थिए होइन? लिन बिर्सिए पनि दिन कहिले पनि बिर्सिँदैन थिए है। त्यही भएर गरिमाको आमा बुवा चाहिँ एकदम इमान्दार, लिन बिर्सिने तर दिन कहिले पनि नबिर्सिने भनेर हामी भन्न सक्छौँ। त्यस्तै दुवैका बुवा आमा इखालु थिए, एक थिए। एक अर्कासँग झगडा परेपछि महिनौँ दिनसम्म बोलेनन् भनेपछि इखालु थिए है। त्यसरी पनि तपाईँले भन्न सक्नुहुन्छ। अनि अब गरिमा र जुन मालिका छन् तिनीहरू त केटाकेटीहरू हुन् हो कि होइन? केटाकेटीहरू के हुन्छ त? एकदम मायालु स्वभावका हुन्छन्, निर्दोष हुन्छन्, उनीहरूको रिस डाहा टिक्दैन हो कि होइन? हो भनेपछि तपाईँले लेख्न सक्नुहुन्छ गरिमा र मालिका चाहिँ एकदम मायालु, एकदम निर्दोष, अरूसँग मिल्ने, एकअर्कासँग एकदम मिल्ने स्वभावका थिए है। र साथीसँग छुट्दाखेरि चाहिँ अत्यन्त दुखी हुने स्वभावका उनीहरू थिए भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, अब अर्को अभ्यासतर्फ हामी अघि बढौँ। अर्को अभ्यासमा के छ हेर्नुहोस् त। पाठको अन्तिम अनुच्छेद पढी 2वटा प्रश्न बनाउनुहोस्। ती प्रश्न साथीलाई सोध्नुहोस्। साथीले सोधेका प्रश्नको तपाईँ उत्तर दिनुहोस् भनेको छ।
ल पाठको हामी अन्तिम अनुच्छेद पढौँ र त्यसबाट दुईटा चाहिँ प्रश्नहरू बनाऊँ है त। ल म अन्तिम अनुच्छेद पढ्दैछु। दुवै आमाहरूको अनुहारमा अनौठो मुस्कान देखियो। बुबाहरू त झन् खुसी छँदै थिए अनि गरिमा र मालिकाको मिल्ती त सधैँ उस्तै नै थियो। यति बेला भने तिनका अनुहारमा विशेष ज्योति जगमगाइरहेको थियो। जुनेली रातमा चम्किरहेका 6 जनाको अनुहार बिस्तारै तिनै ढुङ्गे छानाका 2 घरतिर बाँडिए। पिपलका पातहरूबाट खुसीको एक झोक्का मधुर हावा सुस्तरी माला खर्कतिर लाग्यो भनेर यो अन्तिम अनुच्छेदमा भनिएको छ। अब यहाँबाट हामीले दुईटा प्रश्न बनाउनु पर्यो भने के बनाउन सकिन्छ ल भन्नुहोस् त भन्दा कसका अनुहारमा अनौठो मुस्कान देखियो? कसका अनुहारमा? दुवै आमाहरूको अनुहारमा। भनेपछि हाम्रो पहिलो प्रश्न के रहेछ त? कसका अनुहारमा अनौठा मुस्कान देखियो। ल त्यस्तै गरिकन कसको मिल्ती सधैँ उस्तै थियो भन्दा गरिमा र मालिकाको मिल्ती सधैँ उस्तै थियो। भनेपछि प्रश्न दोस्रो प्रश्न के बनाउन सकियो त? कसको मिल्ती सधैँ उस्तै थियो भनेर यसरी प्रश्न बनाउन सकिन्छ है। हामीले दुईटा प्रश्न बनाइसकेका छौँ। त्यस्तै अरू पनि प्रश्न बनाउन सकिन्छ है। ल कुन बेला सबैको अनुहारमा ज्योति जगमगाइरहेको थियो भनेर यसरी प्रश्न बनाउन सकिन्छ। कुन बेला? सबैको मेलमिलाप भएको बेलामा हैन। तपाईहरु यसरी उत्तर पनि लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न के बनाउन सकिन्छ त भन्दा कस्तो रातमा तिनीहरूको मेलमिलाप भएको थियो भनेर पनि यसरी प्रश्न बनाउन सकिन्छ। कस्तो रातमा तिनीहरूको मेलमिलाप भएको थियो? कस्तो रातमा त? जुनेली रातमा है। यहाँ जुनेली रातमा भनेको छ। यसरी तपाईहरुले प्रश्न बनाउन सक्नुहुन्छ है। र साथीलाई पनि प्रश्न बनाउन भन्नुहोस् र साथीको प्रश्नको जवाफ तपाईले दिनु होला। तपाईले बनाएको प्रश्नको जवाफ साथीसँग माग्नु होला है। यसरी साथीले एकअर्कालाई प्रश्न सोधेर उत्तरहरू भन्नुहोस् है त। ल अब पाठको अर्को अभ्यासमा जाउँ। यहाँ हेर्नुहोस् 6 नम्बरमा छ पाठका आधारमा छोटो उत्तर लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् हामीलाई क नम्बरको प्रश्न छ। गरिमा र मालिकाका परिवार बीच किन झगडा भयो भनेर भनेको हामीलाई यो प्रश्न छ है। किन झगडा भयो भन्नुहोस् त? किनकि गरिमाको गाईले चाहिँ मालिकाको बारीमा गएर सबै मकै खाइदियो अनि मालिकाको बुवाले त्यो गाईलाई हिर्काउँदाखेरि के भयो त? त्यो गाई त तुइयो हो। त्यही भएर अनि यिनीहरूको बिचमा झगडा परेको थियो। त्यसैले यसको उत्तर के लेख्न सकिन्छ त? गरिमाको गाईले मालिकाको खेतको मकै खाइदिएर मालिकाको बुवाले त्यो गाईलाई हिर्काउँदा तुइएकाले गरिमा र मालिकाका परिवार बीच झगडा भयो भनेर यसरी तपाईले उत्तर लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। ख नम्बरमा छ हेर्नुहोस्। गरिमा र मालिका एक्लै विद्यालय जानुको मुख्य कारण के हो भनेको छ। किन उनीहरू एक्लै गए? किनकि झगडा परेपछि गरिमा र मालिकाको आमाले के भनेका थिए त? तिमीहरू चाहिँ बोलचाल नगर्नु हैन। एकअर्कासँग बोलचाल नगर्नु, सँगै नहिँड्नु भनेर चाहिँ उनीहरूको आमा बुवाले भनेका थिए। त्यही भएर यसको उत्तर के लेख्न सकिन्छ त? आफ्नो आमा बुवा बीच झगडा भएर दुवैको आमाले एक अर्कासँग नहिँड्नु नबोल्नु भनेकाले गरिमा र मालिका एक्लै विद्यालय गएका हुन् भनेर लेख्न सकिन्छ है। यसरी तपाईहरुले उत्तर लेख्नु होला। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ हेर्नुहोस्। ग नम्बरको प्रश्न छ मालिकाका आमा बुवाले किन पछुतो मानेका होलान् भनेको छ। किन पछुतो मानेका होलान्? ल भन्नुहोस् त। किनकि केटाकेटीले त्यो अन्जानमा गाई छोडेर चाहिँ बाली खाएको थियो। त्यो निर्दोष केटाकेटीको कामले बिरामले गर्दाखेरि चाहिँ आवेशमा आएर गाईलाई हिर्काएका ती
मालिकाका बुवाले गर्दाखेरि के भयो त सम्बन्ध बिग्रियो, दुईवटा परिवारको सम्बन्ध बिग्रियो, झगडा पर्यो हो। त्यही भएर उनले चाहिँ पछुतो मानेका थिए होइन। किनकि गरिमा जस्तो निर्दोष बालिकाले गाईलाई छोड्दाखेरि आवेशमा आएर के गरे त उनले गाईलाई हिर्काए। हिर्काएकोमा चाहिँ उनले पछुतो मानेका थिए, किनकि हिर्काएर झगडा पर्यो। त्यसैले के लेख्न सकिन्छ त्यसको उत्तर भन्दा, केटाकेटीले अन्जानमा गरेको विरामले गर्दा आवेशमा आएर गाईलाई हिर्काएका कारण त्यस्तो मिल्ने गरिमाको परिवारसँग नाता बिग्रेकाले मालिकाका आमा बुवाले पछुतो मानेका होलान् भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। घ नम्बरको प्रश्न छ, कुलानन्दले गरिमा र मालिकाका आमा बुवालाई कस्तो अर्थी दिए भनेर भनेको छ। कस्तो अर्थी दिए त? जहाँ भाँडा बज्छ होइन, एकै ठाउँमा बसेपछि जहिले पनि भाँडा बजिहाल्छ भनेर भनेका थिए कि होइन हो। त्यही भएर कुलानन्दले गरिमाका र मालिकाका आमा बुवालाई एकै ठाउँमा बसेपछि कहिलेकाहीँ झगडा पर्छ, तर आफ्नी छोरीहरूको लागि भए पनि तिमीहरू मिल्नै पर्छ भनेर अर्थी दिए। यसरी हामीले उत्तर लेख्न सक्छौँ है त। ल अब अर्को प्रश्नमा जाउँ। ग नम्बरको प्रश्न चाहिँ हेर्नुहोस् त, केटाकेटी भनेका साँच्चै निर्दोष हुँदा रहेछन्, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर भनेको छ। अब हामीलाई यहाँ खासमा 6 नम्बरको प्रश्नमा छोटो उत्तर दिनुहोस् भनेको छ। अब हामीले 3-4 लाइनको उत्तर लेख्न सक्छौँ है। ल केटाकेटी भनेको साँच्चै निर्दोष हुँदा रहेछन्, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर भनेको छ। अब कसरी निर्दोष हुन्छन् त भन्नुहोस् त। निर्दोष भनेको दोष बिना भनेको, कुनै दोष नभएको। रिस, द्वेष, घृणा यस्तो भावना केटाकेटीमा हुँदैन। ठुलाबडाहरू जस्तो कुराहरूलाई मनमा राख्दैनन्। अरूसँग चाहिँ महिनौँ दिन वर्षौँ दिनसम्म नबोल्ने यिनीहरू गर्दैनन्। यिनीहरू चाहिँ अरूसँग चित्त दुखेकोमा आफू पनि एकदमै दुखी हुन्छन् र चाँडोभन्दा चाँडो आफ्नो रिसलाई त्याग्न सक्ने क्षमता यिनीहरूमा हुन्छ। यिनीहरूले रिसाए पनि एकैछिनमा त्यो रिसलाई बिर्सन्छन्, एकैछिनमा खुसाउँछन्। त्यस्तै ठुलाबडाको जस्तो इखालु भावना यिनीहरूमा हुँदैन। त्यही भएर यिनीहरूलाई ईश्वरको स्वरूप हामीले मान्न सक्छौँ। यिनीहरू ईश्वरको स्वरूप जस्तै हुन्छन्। त्यसैले केटाकेटी भनेको साँच्चीकै निर्दोष हुन्छन् अथवा हुँदा रहेछन् भनेर हामीले लेख्न सक्छौँ है त। ल भाइ बहिनीहरू, तपाईँले जुन मैले भनेको उत्तर छ त्यही उत्तरलाई पनि लेख्न सक्नुहुन्छ, अथवा त्यहीबाट बुझेर होइन कुरालाई अगाडि पछाडि गरेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। गरिमा र मालिकाका विद्यालयमा भएका कार्यक्रमको सूची बनाउनुहोस् भनेको छ। अब गरिमा र मालिकाको विद्यालयमा के कस्ता कार्यक्रमहरू भए त तिनीहरूको अब हामीले सूची बनाउनु पर्ने रहेछ है त। अब के कार्यक्रमहरू भए विद्यालयमा हामीले यो पाठमा पढेका थियौँ कि थिएनौँ? पढेका थियौँ है। के भएको थियो त? विद्यालयमा पुस्तक मेला भन्ने कार्यक्रम भएको थियो है। पुस्तक मेला भएको थियो भनेको पुस्तकहरूलाई चाहिँ प्रदर्शनी गर्न राखिएको थियो, नयाँ नयाँ पुस्तकहरू। त्यस्तै अर्को के भएको थियो? कविता वाचन प्रतियोगिता भएको थियो, हाजिरी जवाफ प्रतियोगिता भएको थियो, कथा वाचन प्रतियोगिता थियो, निबन्ध लेखन चाहिँ प्रतियोगिता भएको थियो। भनेपछि गरिमा र मालिकाका विद्यालयमा भएका कार्यक्रमहरू के रहेछन् त? 1 नम्बरमा लेख्नुहोस् पुस्तक प्रदर्शनी अथवा पुस्तक मेला, 2 नम्बरमा कविता वाचन प्रतियोगिता, 3 नम्बरमा हाजिरी जवाफ प्रतियोगिता, 4 नम्बरमा कथा वाचन प्रतियोगिता, 6 नम्बरमा निबन्ध लेखन प्रतियोगिता हो। यी कार्यक्रमहरू चाहिँ उनीहरूको
विद्यालयमा भएको थियो है। ल त्यसो भए अब अन्तिम प्रश्नमा जाउँ। हेर्नुहोस् यहाँ, यस कथाको शीर्षक चम्किला अनुहारहरू राख्नु कतिको सान्दर्भिक छ भनेर भनेको छ होइन। यो कथाको शीर्षक चम्किला अनुहारहरू राखेको मिल्छ कि मिल्दैन भनेर हामीलाई भनेको है। सन्दर्भसँग कतिको मेल खान्छ भन्दा यो मिल्छ। किन मिल्छ त त्यो हामीले लेख्नुपर्ने छ है। किन मिल्छ त, किन सान्दर्भिक छ भन्दा सुरुमा अत्यन्तै मिल्ने, एकअर्काको दुःख सुखमा साथ दिने यी परिवारहरू बीच भएको झगडा पछि अन्त्यमा भएको अत्यन्त कारुणिक मिलनले गर्दा दुवै परिवारको सम्बन्ध पुनः सुमधुर भएको छ। दुवै परिवारको मुहारमा पहिले जस्तै चमक आएको छ। त्यसैले यस कथाको शीर्षक चम्किला अनुहार राख्नु एकदमै सान्दर्भिक छ भनेर हामीले यसरी यसलाई उत्तर लेख्न सक्छौँ। ल भाइ बहिनीहरू, मैले यी सबै प्रश्नका उत्तरहरू भनिसकेको छु। यदि हजुरहरूले आफ्नो कपीमा लेख्नु भएको छैन भने यो भिडियोलाई अगाडि गरेर तपाईँहरूले यो प्रश्नहरूको उत्तर चाहिँ लेख्न सक्नुहुन्छ है। ल त्यसो भए अब हामी अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ अभ्यास नम्बर 7। भाव विस्तार गर भनेको छ। भनेको यो कुराले भन्न खोजेको भाव के हो त, यसको मुख्य अर्थ के हो त्यो हामीलाई भन्नु भनेको छ। हेर्नुहोस् यहाँ, एकै ठाउँ भएपछि कहिलेकाहीँ भाँडा पनि बज्छन् भनेको। अब एकै ठाउँमा भयो भने कहिलेकाहीँ भाँडा बज्छन् भनेको के हो त? जस्तो तपाईँले थाल बटुका कचौरा सँगै नजिकै नजिकै राख्नुभएको छ भने के हुन्छ? ड्याङ आवाज आउँछ कि आउँदैन? आवाज आउँछ नि। हो, अब यसले भन्न खोजेको चुरो कुरो के हो त? गुदी कुरो चाहिँ के हो? मुख्य कुरो के हो भन्दा सँगै बस्ने, एकै ठाउँमा बस्ने छिमेकीहरू बिच होइन, अथवा परिवारको सदस्यहरू बिच कहिलेकाहीँ नोकझोक हुन्छ, कहिलेकाहीँ झगडा पर्छ। अब त्यो झगडाले गर्दाखेरि हामीले जीवन पर्यन्त, जीवनभर उनीहरूसँग नबोलिकन बस्नु हुँदैन, उनीहरूसँग रिसाएर बस्नु हुँदैन भन्ने कुरा यसको के हो? भाव हो, यसको अर्थ हो है। तपाईँले यसको यसै अर्थ लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न छ यहाँ। अर्को छ हेर्नुहोस् वाक्य, तिललाई पहाड बनाउनेहरूले जेसुकै भनुन् तर हामी उनीहरूको कहिले नराम्रो सोच्नै सक्दैनौँ भनेर भनेको छ। अब तिललाई पहाड बनाउनु भनेको के हो त? हेर्नुहोस् त, तिल यति सानो हुन्छ। तपाईँले तिलको गेडा देख्नुभएको छ नि, माघे सङ्क्रान्तिमा खाने हो। त्यो तिलको गेडा यति सानो हुन्छ, त्यसलाई पहाड बनाउनु भनेको यति सानो मसिनो झिनो कुरालाई एकदमै ठुलो आकार बनाउनु भनेको के हो? तिललाई पहाड बनाउनु हो कि होइन? हो। अब एकदम यसको भाव के हुन्छ, यसको अर्थ के हुन्छ भने एकदम सानो कुरालाई पनि होइन ठुलो बनाउनेहरूले भनेको गाउँलेहरूले चाहिँ जे पनि भन्छन् है। एउटाको चाहिँ गाईलाई अर्को छिमेकीले हानेर यस्तो हेर कस्तो चाहिँ बनाएछ, कस्तो दुःख दिएछ। त्यस्तै कोहीले के भन्न सक्छन्, बिचाराको चाहिँ यो मालिकाको बाली त सबै गाईले खाइदिएछ, यिनीहरूले अब के गरी खान्छन् भनेर कसैले यसरी भनिदिन्छन् है। भनेको अब यो खासमा हुन त सानो कुरा हो, तर गाउँका मान्छेहरूले यो सानो कुरालाई एकदम ठुलो कुरा बनाइदिन्छन् हो। यो तिललाई पहाड बनाउनेहरूले जेसुकै भनुन् तर हामीले जहिले पनि होइन के गर्नुपर्छ त? अरूको नराम्रो, अरूको कुबलो हुने कुराहरू सोच्नु हुँदैन। परोपकाराय पुण्याय पापाय परपीडनम भनिएको छ। परोपकार गर्यो भने पुण्य मिल्छ। त्यही भएर जहिले पनि अरूको उपकार हुने, अरूको भलो हुने काम गर्नुहुन्छ। अरूको कुभलो गर्नु भनेको, अरूको नराम्रो गर्नु भनेको पाप गर्नु हो। त्यही भएर हामीले कहिल्यै पनि अरूको चाहिँ पाप गर्नु हुँदैन, अरूको कुभलो हुने, नराम्रो हुने काम गर्नु हुँदैन। त्यस्तो गर्यो भने हामीलाई एकदमै धेरै पीडा हुन्छ, एकदमै धेरै दुःख हुन्छ भन्ने कुरा यस वाक्यको भाव है। तपाईँहरूले यसलाई बुझेर लेख्न सक्नुहुन्छ। अब यहाँ अर्को प्रश्न छ, हेरौँ त। प्रश्न नम्बर 8मा छ,
गरिमा र मालिकाका परिवारमा भएको झगडा कसरी अन्त्य भयो पाठका आधारमा लेख्नुहोस् भनेर भनेको छ। अब कसरी अन्त्य भयो त हेर्नुहोस् त। झगडा परेको चाहिँ महिनौँ बितिसकेको थियो। अब के हुन्छ भन्नुहोस् त, समय सँगसँगै जुन अरूप्रति आएको इखको भाव हुन्छ त्यो पनि घट्दै जान्छ। जस्तो तपाईँलाई कुनै साथीहरूसँग रिस उठ्यो भने 1 महिना 2 महिना 3 महिनापछि त्यो रिस त हराइहाल्छ है। मैले बेकारमा रिसाएछु भन्ने तपाईँलाई यस्तो भावना तपाईँको मनमा आउँछ। यहाँ पनि के भयो त, दुवै गरिमा र मालिकाका बुवा आमाको मनमा चाहिँ एउटा मैले बेकारमा त्यस्तो भनेछु होइन। गरिमाका बुवा आमाले के भन्नुभयो त, हाम्रो गाई ब्याउने भइहाल्यो नि अहिले त होइन, बेकारमा त्यतिखेर चाहिँ झगडा गरेर मैले जे पाइँदै भनेछु त्यस्तो झगडा नगर्नुपर्ने होइन, त्यस्तो मिल्ने चाहिँ मालिका कि आमा बुवा भनेर गरिमाका आमा बुवाले भने। केही उनीहरूकोमा नयाँ कुराहरू पाक्ने बित्तिकै चाहिँ नयाँ कुरा ल्याउने बित्तिकै ल्याउने अत्यन्त दिलदार मान्छेहरू थिए, हामीले झगडा गर्न नहुने भनेर यसरी गरिमाका आमा बुवाले भनिसके है। त्यस्तै गरिकन मालिकाका आमा बुवाले पनि के भन्दै थिए त, गरिमाको आमा बुवा हेर्नुहोस् त, दिन कहिले नबिर्सिने होइन। आफूले सापट्टि लिएको छ भने दिन कहिले पनि बिर्सिँदैनथे, तर अरूलाई सापट्टि दिएको केही कुरा छ भने उनीहरू लिन बिर्सिन्थे। भन्नुको मतलब लिन बिर्सिने तर दिन कहिले नबिर्सिने स्वभाव, एकदम इमान्दारी स्वभावका चाहिँ गरिमाका आमा बुवाहरू थिए। तिनीहरूसँग बेकार हामीले झगडा गऱ्यौँ। उनीहरूले हाम्रो जुन मालिका हाम्री छोरीलाई पनि त आफ्नै छोरी सरह मान्थे होइन, हेरविचार गर्थे, हाम्रो दुःख सुखमा उनीहरूले साथ दिन्थे हो। यसरी दुवैका आमा बुवाहरूले चाहिँ एक अर्काको सम्मान गर्न थाले, एक अर्कालाई मन पराउन थाले। समय सँगसँगै जुन इख जुन रिस थियो त्यो घट्दै गयो। त्यस्तै गरिकन अब उनीहरूको छोरी एकदमै मिल्थे हो कि होइन। अब केटाकेटीहरूको मिलनलाई बुवा आमाले कसरी रोक्न सक्छन् त, रोक्नै सक्दैन है। अब छोरीहरूको खुसीको लागि भए पनि अब छोरीहरूलाई चाहिँ एकदम खुसी देखेर, छोरीहरूको मेलमिलाप देखेर बुवा आमाहरू पनि एक आपसमा यसरी बोल्न थाले है। अनि बोल्दै गइसकेपछि उनीहरूको चाहिँ झगडा पनि के भयो त, अन्त्य भयो। यसरी अन्त्य भएको। अब यहाँ तपाईँले लेख्न सक्नुहुन्छ है, गरिमा र मालिकाका परिवारमा भएको झगडा कसरी अन्त्य भयो पाठका आधारमा लेख्नुहोस् भनेको छ। भनेको समय सँगसँगै रिसको भावना, इखको भावना घट्दै गयो। त्यो रिस त्यो इख सम्मानमा परिवर्तन हुँदै गयो। त्यस्तै उनीहरूको छोरीहरूको मेलमिलाप, छोरीहरूको मिलन देखेर अब बुवाहरूले पनि आमाहरूले पनि एकअर्कासँग बोल्न थाले। आफ्ना छोरीका लागि भए पनि त्यस्तो राम्रो छिमेकी, त्यस्तो राम्रो परिवारसँग सम्बन्ध टुटाउन उनीहरूले चाहेनन्। यसरी चाहिँ गरिमा र मालिकाका परिवारमा भएको झगडा अन्त्य भयो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्न छ, गरिमा र मालिकाको मिलाप नभएको भए उनीहरूका आमा बुवाको झगडा अन्त्य हुन्थ्यो कि हुँदैन थियो होला, पाठ पढी तार्किक उत्तर दिनुहोस् भनेको छ। भनेको तर्क दिएर उत्तर दिनु होला भनेर भनेको छ। अब तपाईँले के तर्क राख्न सक्नुहुन्छ त? ल अब यसको तपाईँले जस्तो पनि लेख्न सक्नुहुन्छ है। कसैले चाहिँ आफ्नो तर्क राखेर यो झगडा अन्त्य हुन्थ्यो भनेर पनि भन्न सक्नुहुन्छ, अथवा कसैले चाहिँ यो झगडा कहिले पनि अन्त्य हुँदैन थियो भनेर पनि तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ। अब म एक प्रकारको उत्तर चाहिँ तपाईँलाई भन्छु। जस्तो यिनीहरूको झगडा चाहिँ अन्त्य हुन्थ्यो, गरिमा र मालिकाको मिलाप नभएको भए पनि यिनीहरूको झगडा चाहिँ अन्त्य हुन्थ्यो। किन भन्दाखेरि एउटै गाउँमा बसिसकेपछि घर चाहिँ छिमेकी जस्तो एकदमै नजिक भइसकेपछि एउटालाई दुःख पर्दा अर्कोले के गर्छन् त, हेरविचार गर्नुपर्छ है। त्यस्तै गरिकन समय सँगसँगै मैले तपाईँहरूलाई अघि भनिसकेँ, समय सँगसँगै जुन मानिसको मनमा भएको रिस, ईर्ष्या भावना, क्रोध, द्वेष त्यो घट्दै जान्छ र यसरी त्यो घट्ने क्रममा बिस्तारी बिस्तारी जो माथि रिस उठेको थियो त्यो रिस नै हराउँछ अनि यसरी उनीहरूको मिलाप हुन सक्छ भनेर तपाईँहरूले तर्क दिन सक्नुहुन्छ है त। ल अब त्यसो भए हामी अर्को अभ्यासतिर अघि बढौँ भाइ बहिनीहरू। तपाईँले यो प्रश्न नम्बर 9, 8,
9 जुन प्रश्नहरू छ यो आफ्नो कापीमा लेख्नु होला र आफ्नो शिक्षकलाई देखाउनु होला। अब यहाँ अन्तिम प्रश्न छ, प्रश्न नम्बर 10। तपाईको टोल छिमेकमा विभिन्न जात जाति भाषाभाषी धर्म संस्कृतिका मानिस बस्छन्। तिनीहरूबीच कसरी सामाजिक सद्भाव बढाउन सकिन्छ लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस्, अब हाम्रो टोल छिमेक हाम्रो गाउँमा हेर्नुहोस् त, कोही पण्डितहरू हुन्छन्, बाहुनहरू हुन्छन्, कोही क्षेत्रीहरू हुन्छन् होइन। कसैले बिजनेस व्यापार व्यवसायहरू गर्छन्, कसैले चाहिँ आफ्नो कृषि काम गर्छन्, कसैले मन्दिरमा गएर शङ्ख घण्ट बजाउँछन्, भगवानको पूजा गर्छन्। त्यस्तै कोही मान्छेहरू चाहिँ जुत्ता सिउने काम गर्छन् होइन, काम गर्छन्। त्यस्तै अनेक भाषाभाषी बोल्ने मानिसहरू पनि हुन्छन्, कोही नेपाली बोल्छन्, कोही नेवारी बोल्छन्, कोही चाहिँ तामाङ भाषा बोल्छन्, कोही मधेसी भाषा बोल्छन्। त्यस्तै कोही हिन्दू धर्म मान्ने हुन्छन्, कोही मुसलमान धर्म मान्ने हुन्छन् एउटै गाउँमा एउटै समाजमा है। कोही चाहिँ बौद्ध धर्म मान्ने हुन्छन्, हो कि होइन? हो, यी सब मानिसहरू बस्छन्। अब यी मानिसहरू बीच कसरी चाहिँ सामाजिक सद्भाव बढाउन सकिन्छ त भन्दा, कुनै पनि गाउँमा कार्यक्रम भएको बेला होइन सबैजनालाई बोलाउने, एकले अर्कालाई के गर्ने सम्मान गर्ने, हेला कहिले पनि नगर्ने, एक अर्कालाई दुःख पर्दा जहिले पनि सघाउने, सहयोगी भावना मनमा हुनुपर्छ है। सहयोगी भावना मनमा भएन भने चाहिँ सद्भाव बढाउन सकिँदैन। सहयोगी भावना मनमा हुनुपर्छ, एकले अर्कालाई दुःख पर्दा सघाउनुपर्छ, दुःख सुखमा हेरविचार गर्नुपर्छ, अरू खुसी हुँदा आफू पनि खुसी हुनुपर्छ, अरूलाई दुःख पर्दा आफू पनि दुःखी हुनुपर्छ। यसरी चाहिँ सामाजिक सद्भाव बढाउन सकिन्छ। त्यस्तै गरिकन गाउँघरमा भएका विभिन्न मेला जात्रा पर्वहरूमा सबै प्रकारका मानिसको चाहिँ सामेलता हुनुपर्छ, उपस्थिति हुनुपर्छ। सबैलाई उचित अथवा भनौँ समान अधिकार दिनुपर्छ। कसैले कसैलाई घोचपेच गर्नु हुँदैन, उच निचको भावना राख्नु हुँदैन। यसो गर्यो भने मात्रै चाहिँ समाजमा भएका विभिन्न संस्कृति, विभिन्न भाषाभाषी, विभिन्न जात जाति मानिसबीच सामाजिक सद्भाव बढ्छ, नत्र भने चाहिँ बढ्दैन भनेर तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल अब यो सँगसँगै हाम्रो जुन यो पाठ छ चम्किला अनुहारहरू, पाठ 6 को कथाको चम्किला अनुहारका अभ्यास चाहिँ हाम्रो सकिएको छ। हामीले बोध र अभिव्यक्तिसम्म सकाएका छौँ। अब हामी अर्को भिडियोमा हेर्नुहोस्, यसको व्याकरणको अभ्यास छ यहाँ, भाषिक संरचना र वर्ण विन्यास भन्ने, यो चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। आजको लागि यति नै गरौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। र हजुरहरूले केही कुरा बुझ्नु भएन, जान्नु भएन अथवा तपाईँहरूलाई केही समस्या परेको छ भने त्यसका साथसाथै हजुरहरूले हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझावहरू सजेसन्सहरू दिन मन लागेको छ भने एउटा नम्बर टिप्नु होला। यो नम्बर 9849595895 है, 9849595895 हो। यो नम्बरमा तपाईँले भाइबर, टेलिग्राम र वाट्सएपमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन हामीसँग टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि छ। तपाईँहरूले टिकटकमा, फेसबुकमा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई त्यहाँ फलो गर्नुहोस्। हामीले त्यहाँ रमाइलो रमाइलो भिडियोहरू, क्विजका प्रश्नहरू, त्यस्तै गरिकन पाठका भिडियोहरू पनि हालेका छौँ। तपाईँले त्यो भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरेर नेपाल अनलाइन स्कुलको मद्दत गरिदिनु होला, नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज यहाँबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।